नमस्कार, कार्यक्रम आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। हामीले कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गरेर तपाईहरूलाई जानकारी दिँदै आएका छौं के रहेको छ अर्थतन्त्रको अवस्था लगायत अर्थतन्त्रमा अबको बाटो कस्तो हुनुपर्छ लगायतका विषयमा पनि हामीले छलफल गर्ने गर्दछौं। दर्शकवृन्द, विश्वभर फैलिएको कोरोना संक्रमण रोकथामका लागि गरिएको लकडाउनले अर्थतन्त्रका क्षेत्रहरू प्रभावित बनेका छन्। अबको दिनमा सरकारको काम दायित्व के हुनुपर्छ भन्ने विषय रहेको छ। दर्शकवृन्द, सन् 2020 मा 20 लाख पर्यटक नेपालमा भित्राउने लक्ष्य राखेर तयारी चलिरहेको अवस्थामा छिमेकी मुलुकमा कोरोना भाइरस देखा परेसँगै भ्रमण वर्ष स्थगित हुन पुग्यो। यससँगै कोरोना भाइरस नेपालमा देखा परेसँगै अहिले जनजीवनदेखि मुलुकको अर्थतन्त्र समेत प्रभावित बन्दै गएको छ। आफूले लगानी गरेको होटल तथा रेस्टुरेन्ट अहिले कस्तो अवस्थामा रहेका छन्, सरकारको तर्फबाट व्यवसायका लागि के कस्ता प्रावधानको अपेक्षा व्यवसायले गरेका छन् लगायतका विषयमा हामीले पर्यटन तथा होटल व्यवसायीसँग जानकारी लिएका छौं। अहिले यो कोरोना भाइरसले गर्दा सबै क्षेत्रहरू प्रभावित भइरहेको अवस्था छ। हामीले यो होटल तथा रेस्टुरेन्टहरूको पार्टलाई हेर्दाखेरि चाहिँ अहिले वर्तमान अवस्था चाहिँ के भइरहेको छ? अब अहिले तपाईको कोभिडको सन्दर्भमा वर्तमान अवस्थामा नेपालका जति पनि होटलहरू छन् ती होटलहरू चाहिँ हामीले भिजिट नेपाल 2020 लाई टार्गेट गरेर चाहिँ एक खालको इन्भेस्टमेन्ट, एक खालको वातावरण बनाइरहेका थियौँ। तर अहिले आउँदाखेरि चाहिँ तपाईको यो कोभिडको कारणले धेरै व्यवसायीहरूको लगानी जोखिममा परिसकेको अवस्था छ र तपाईको दशैंभन्दा अगाडि त होटलहरू खोल्ने अवस्थै छैन हैन। अब यो कोरोनाको अवस्था कसरी म्यानेज हुन्छ र कसरी चाहिँ अगाडि बढ्छ भनेर नै यतिखेर सबै व्यवसाय साथीहरू पनि हामी पर्खर हेरेकै अवस्थामा छौँ र अझ त्यो भन्दा पनि यतिखेर त टिक्नुपर्ने अवस्था छ हैन। तपाईले हामीसँग जुन फेसिलिटिजहरू छन्, हामीले जहाँ होटल रेस्टुरेन्टहरू जे गरिरहेका छौँ त्यहाँको भाडा अब तपाईलाई थाहा छैन काठमाडौँका भाडाहरू जहाँ चाहिँ व्यावसायिक प्रयोजनका लागि भनेर हामीले यी सबै सञ्चालन गरेका हुन्छौँ ती क्षेत्रको भाडा साह्रै नै महँगो छ हैन। झन् अहिलेको अवस्थामा भाडा भनेको तपाईको फिक्स कस्टको रूपमा पर्छ, त्यो चलोस् नचलोस् त्यो हामीले दिनु नै पर्ने अवस्था हुन आउँछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ धेरै व्यवसायीहरू चाहिँ तपाईको यो व्यवसायबाट पलायन नै हुन सक्ने अवस्था पनि छ। जस्तै तपाईले अहिले गएर ठमेलमा हेर्नुभयो भने राति 19-20 वटा ट्रक दिनौँ जस्तो निस्किरहेछन् हैन। ती के त भन्दाखेरि त्यहाँ जति पनि हिजो ट्राभल र टुर्स गरेर बसेका साथीहरू थिए, जति पनि ती व्यवसायीहरू थिए, ती व्यवसायीहरू चाहिँ अब त्यहाँबाट डिस्लोकेट हुँदैछन् भनेको त्यो ठाउँमा उनीहरू अब नरहने अवस्था छ हैन। किनभने त्यो मुख्यतया भाडाको कुराले नै हो। यसैगरी तपाईको ब्याङ्कको कर्जा त्यसले पनि अब समस्या निम्त्याउने अवस्था हुन्छ। अहिलेसम्म त तपाईको सरकारले भनेका कारणले र ब्याङ्कले पनि अवस्थालाई बुझेको कारणले अहिले त्यति धेरै तारन्तार नगरेको वा तारन्तार गरिरहे पनि अहिले चाहिँ हामीले सम्हाल्न सक्ने अवस्था छ। तर भोलिको दिनमा त्यो अवस्था नहुन सक्छ। किन भन्दाखेरि तपाईँ खोलेको 3 महिनामै ल अब चाहिँ किस्ता बुझाउ भन्दाखेरि कोही पनि व्यवसायी साथीहरूले त्यो किस्ता बुझाउन सक्ने अवस्थामा पक्कै पनि हुने छैन। जस्तै तपाईले आज भर्खर पनि सुनिहाल्नुभयो यो यातायात, अब सार्वजनिक यातायात चाहिँ अलिकति खुकुलो गर्ने भन्ने खालको कुरा हुँदैछ। तर यातायात व्यवसायी साथीहरूले हामी यो अवस्थामा यातायात चलाउन सक्दैनौँ, सरकारलाई चाबी नै बुझाउँछौँ भन्ने खालको छ। भोलिको दिनमा यो क्राइसिसलाई चाहिँ अहिलेदेखि नै अहिले त अब अझ ढिलो हुन थालिसक्यो हैन। तैपनि त धेरै रिस्क फ्याक्टर्सहरूलाई अहिले मिटिगेट गर्न सकिन्छ। भोलि के हुन्छन्, कि कस्तो अवस्था आउला भन्ने हिसाबले त्यसलाई चाहिँ प्रपरली अहिले पनि एड्रेस गरियो भने ती फ्याक्टर्सहरू चाहिँ अलिकति कम हुन्छन् कि हैन। तपाईको देशको इकोनोमी चल्नु वा देश चाहिँ इकोनोमिक प्रोग्रेसनमा जानु, देश टिक्नु भनेको बिजनेस टिक्नु हो, व्यवसाय टिक्नु हो। अब यो अवस्थामा चाहिँ व्यवसाय नै नटिक्ने र व्यवसायीहरू पलायनै हुने अवस्था हुँदाखेरि भोलि अहिले हामी कहाँ जुन खालको इकोनोमिक ग्रोथ रेट छ त्यो इकोनोमिक ग्रोथ रेटलाई समात्न पनि धेरै समय लाग्ने हुनसक्छ। यसले हामीलाई 10-15 वर्ष पछाडि धकेल्ने अवस्था पनि हुनसक्छ। अहिले हामीसँग जे छ त्यो हामीले जोगाउन सकेनौँ भने
हजुर जस्तो अहिले हामीले यो कोभिडको टाइममा आएर अहिले यो जुन यो भिजिट नेपाल 2020 पनि स्थगित हुन पुग्यो कोरोना भाइरसले गर्दा यहाँले भन्नुभयो हामीले पनि थुप्रै तयारीहरू पनि गरेका थियौँ भनेर अहिले यो पर्यटन क्षेत्र पनि चाँडै नै सुचारू हुने अवस्थामा पनि छैन यसले गर्दा अझ होटल तथा रेस्टुरेन्टहरू जुन पर्यटन क्षेत्रमा पनि रहेका छन् होइन यो पर्यटकहरूलाई टार्गेट गरेर गरेका छन् तिनीहरूलाई चाहिँ कस्तो किसिमको इम्प्याक्ट पर्छ होला त मैले तपाईँलाई अघि पनि भनिहालेँ व्यवसायीहरू पलायन नै हुन सक्ने अवस्था चाहिँ हुन्छ जस्तै भिजिट नेपाल 2020लाई टार्गेट गरेर धेरै व्यवसायीहरूले नयाँ भेन्चर्सहरू उहाँहरूले इस्टाब्लिस गर्नुभएको थियो काठमाडौँका चारैतिर नयाँ होटलहरू खोलेका थिए होइन तपाईँको जहाँ चाहिँ पर्यटकीय क्षेत्रहरू भनेर हामीले जहाँ भन्छौँ त्यहाँ धेरै तपाईँको मात्रामा होटलहरू खोलेका थिए र तपाईँको अर्बौँको लगानी थियो तर अब त्यो चाहिँ अहिले आएर चाहिँ डिप्रिसिएट हुने अवस्था भइसक्यो होइन त्यो जे सोचेर हामीले इन्भेस्टमेन्ट गरेका थियौँ त्यो चाहिँ रियलाइज हुँदैन भन्ने चाहिँ अब यतिखेर सबै साथीहरूले बुझिसक्नु भएको छ त्यो हुँदाखेरि चाहिँ अब यतिखेर भनेको अघि मैले तपाईँलाई भनिहालेँ टिक्ने अवस्था हो होइन कसरी चाहिँ आफू सर्भाइभ हुने भन्ने अवस्था हो अहिले धेरै लगभग तपाईँको अधिकांश होटलहरू बन्द नै छन् होइन केही होटलहरू मात्र सुचारू छन् ती पनि तपाईँको कि क्वारेन्टाइनमा बस्ने अवस्थामा वा यी नेपालमै फँसेका विदेशी साथीहरूलाई चाहिँ अकोमोडेट गर्नको लागि खुलेका छन् होइन भने यतिखेर चलाउन सक्ने अवस्थै छैन होइन तपाईँको जबसम्म मान्छे अलिकति बाहिर फ्रिली मुभमेन्ट गर्न सक्दैन जब चाहिँ यो सन्तासको माहौल हट्छ तब मात्र चाहिँ जुन हामीले पर्यटन व्यवसाय भनेर भन्छौँ त्यो व्यवसाय चाहिँ त्यसपछि मात्र फस्टाउने हो किनभने मान्छे एकदम निर्धक्कसँग बाहिर घुम्ने अवस्था नभइकन हाम्रो व्यवसाय चल्दैन हो त्यो हुँदाखेरि चाहिँ अहिले भनेको टिक्ने र सर्भाइभलको स्टेज नै हो यतिखेर चाहिँ अब सर्भाइभल हामी एक्लैले हामी टिक्छौँ भनेर पनि टिक्न सक्ने अवस्था छैन यतिखेर चाहिँ राज्यले होइन तपाईँको प्राइभेट सेक्टरले जस्तै ब्याङ्किङ सेक्टरले यी सबै सेक्टर्सहरू चाहिँ होइन हामीले चाहिँ टिकाउनुपर्छ होइन भोलिको दिनमा जब यो सुचारू हुन्छ त्यतिखेर चाहिँ यी बिजनेसहरू चाहिँ रहिरहन् होइन जसले चाहिँ तपाईँको फेयरली बिजनेस गरेका थिए र भन्ने चाहिँ हेर्नुपर्छ कि भन्ने लाग्छ हजुर जस्तो अहिलेको यो समयमा धेरै रेस्टुरेन्टहरूले अहिले अनलाइन सिस्टमबाट पनि आफ्नो सेवा दिइरहेको पनि अवस्था छ तपाईँहरूको यस्तो केही प्लान छ कि छैन हामीले पनि तपाईँले सरकारले जब रेस्टुरेन्टले चाहिँ टेक अवे दिन सक्ने भनेर ल्यायो त्यसपछि चाहिँ हामीले पनि हाम्रो टेक अवे सर्भिसहरू सुचारू गऱ्यौँ र हामीले अहिले हाम्रो वेबसाइट मार्फत त्यसपछि हाम्रो अनलाइन भोज डिल्स मार्फत चाहिँ हामी स्वयंले पनि डेलिभरी गरिरहेका छौँ अब पहिला जति भेराइटी अफ फुड्स पाइन्थ्यो त्यो भेराइटी अफ फुड्स नपाइएला होइन तर एउटा लकडाउन मेन्यू भनेर जुन हाम्रोमा धेरै गइरहने खानाहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले अहिले टेक अवेको रूपमा दिन थालेका छौँ हजुर हामीले नेपालको टुरिज्म सेक्टरलाई हेर्दा जुन होटल क्षेत्रहरू पनि रहेका छन् तपाईँले राम्रोसँग बुझ्नुभयो नि भएको छ यो पर्यटन क्षेत्र कस्तो हुनुपर्छ के हुनुपर्छ भनेर हामीले पर्यटन क्षेत्र र होटललाई सँगै लैजाँदा चाहिँ कस्तो किसिमको योजना कस्तो किसिमको रणनीति लिएर अगाडि बढ्नुपर्छ अब जस्तै तपाईँले पर्यटनमा के बिजनेसहरू हुन्छन् होइन र ती चाहिँ अब कसरी सँगसँगै जान सक्छन् भन्ने खालको प्रश्न गर्नुभयो त्यसमा चाहिँ जस्तै हामीले टार्गेट कसलाई गरेका छौँ होइन डोमेस्टिक टुरिस्ट वा डोमेस्टिक क्लाइन्टलाई टार्गेट गरेका छौँ भने उहाँहरूको आफ्नै खालको प्याटर्न हुन्छ फरेनलाई टार्गेट गर्नुभएको छ भने त्यही खालको प्याटर्न हुन्छ तर जुनै भए पनि आखिर एकदम बेसमा आउने इन्डस्ट्रीमा रहेका बिजनेसहरू के हुन् त भन्दाखेरि तपाईँको ट्राभल टुर्स नै हुन् होटल नै हुन् होइन त्यसै गरी तपाईँको रेस्टुरेन्ट्सहरू हुन् ट्रेकिङ कम्पनीजहरू हुन् तपाईँको ट्रान्सपोर्ट कम्पनीजहरू हुन् यिनै हुन् होइन र होमस्टेहरू हुन् हो अब यी सबैको चाहिँ यतिखेर सर्भाइभलको फेज हो कि सबै चाहिँ यतिखेर टिक्न पऱ्यो र अहिले यदि केही समयपछि हाम्रो अवस्था चाहिँ अलिकति सुधार भयो भने हामीले यतिखेर फोकस गर्ने भने डोमेस्टिक टुरिज्मलाई हो अब तपाईँलाई थाहा छैन अहिलेसम्मको अवस्था हेर्दाखेरि यो स्थिति सहज भए पनि खोप भ्याक्सिन जे भनौँ त्यो सबैतिर पुग्न समय लाग्छ फ्री मुभमेन्ट अफ तपाईँको जुन हाम्रो इन्टरनेसनल क्लाइन्ट्सलाई हामीले यहाँ ल्याउने भनेको अबको 1.5-2 वर्षभन्दा छिटो हुन्छ भन्ने पक्कै पनि लाग्दैन त्यो हुँदाखेरि चाहिँ जुन ठाउँमा हामी छौँ तीका बिजनेसहरू तीका टुरिज्म रिलेटेड हुन् अरू पनि हुन् तीका बिजनेसलाई चाहिँ प्रमोट गर्ने र हामीले पनि लोकल जे छन् तिनीहरूलाई प्रमोट गर्ने हुँदाखेरि चाहिँ इकोनोमी यहीँ रहिरहन्छ
हैन। जब तपाईँले फरेन बाहिरतिरको किन्नुभयो, बाहिरतिरको केही गर्नुभयो भने त्यसपछि हो तपाईँको करेन्सी आउटफ्लो हुने। र यो समयमा भने चाहिँ करेन्सी पनि हामीले भित्रै राख्नु छ हैन, बिजनेसलाई पनि टिकाउनु छ, यो चाहिँ हेर्नुपर्ने हुन्छ। हजुर, हामीले यो मुलुकभित्रको कुरा गर्नुपर्दा अहिले यो कोभिडले गर्दा धेरै नै क्षेत्रहरू प्रभावित पनि भइरहे होइन। अहिले हामीले कृषि क्षेत्रलाई हेर्नुपर्दा कृषि क्षेत्र र होटललाई चाहिँ कसरी, अब यिनीहरू त एकअर्काको सम्बन्ध पनि राम्रो छ। कृषिमा उत्पादन भएका सामानहरू होटलले नै खपत हुन्छ, होटलमा खपत हुन्छ। यहाँलाई चाहिँ अगाडि बढाउनको लागि अहिले यो समयमा यहाँले पनि यी समाचारहरू पनि सुन्नुभयो होला, किसानहरूले आफ्नो उत्पादनको बजार पनि पाइरहेको अवस्था पनि रहेको थिएन। यसलाई चाहिँ भोलिको दिनमा त्यस्तो नहुनलाई होटल क्षेत्रको भूमिका के रहन्छ, कृषि क्षेत्रलाई सँगै? अब त्यसमा चाहिँ अलिकति फरक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तै तपाईँले कृषि र होटल व्यवसायहरूले कसरी सँगसँगै काम गर्न सक्छन् वा एकअर्का परिपूरक हुन् भन्ने कुरा गर्नुभयो। पक्कै पनि परिपूरक हुन्, तर जुन कृषि क्षेत्र छ त्यो क्षेत्रले त्यो क्षेत्रको प्रडक्ट्स लिने भनेको हामी एउटा अर्गनाइज एउटा सेक्टर मात्र हो हैन। त्यसको आफ्नै ठुलो आयाम छ। तपाईँको भोलि सबै बन्द भए पनि चलिराख्ने व्यवसाय भनेका तिनै हुन् हैन। त्यो हुँदाखेरि चाहिँ त्यो इन्डस्ट्री बेसलाई चाहिँ त्यस्तो सिग्निफिकेन्टली असर गर्न नपर्ने हो भन्ने लाग्छ। तपाईँले भनेको चाहिँ जुन भ्याल्यु चेनमा ती सामानहरू बजारसम्म पुग्दाखेरिसम्म महँगो हुने, किसानले पनि त्यो बजार नपाउने, भाउ नपाउने, त्यो अवस्था चाहिँ हुनसक्छ। अब त्यसको लागि चाहिँ राज्यले कसरी चाहिँ यो तपाईँको बिचको मेडिएटर लाइन चाहिँ कसरी मिटिगेट गर्ने हो, कसरी हटाउने हो भन्ने चाहिँ राज्यले नै खेल्ने भूमिका हो हैन। तर अहिले जुन अनलाइन ट्रेडिङ मार्फत चाहिँ धेरै तपाईँको एग्रिकल्चर प्रडक्ट्सहरू मान्छेको घर दैलोमा पुर्याउने काम पनि भइरहेको छ। जस्तै हामीले पनि के गरेका छौँ भन्दा हाम्रो पनि ग्रिन ग्रोथ भन्ने एउटा कृषि समूहसँग चाहिँ उहाँहरूले चाहिँ जस्तै काठमाडौँमा चाहिँ देशभरिका विभिन्न प्रडक्ट्सहरू उहाँहरूको आफ्नै फार्म पनि छ सिन्धुलीमा, पातले खेततिर। अनि त्यहाँबाट चाहिँ उहाँहरूले एग्रिकल्चर प्रडक्ट्स यहाँ ल्याउनुहुन्छ। त्यसपछि उहाँहरूको आफ्नै डिस्ट्रिब्युसन बेस छ हैन। अनि त्यसै मार्फत चाहिँ उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ। हामीले पनि हाम्रो बेकरी प्रडक्ट्सलाई चाहिँ उहाँहरूकै त्यो एग्रिकल्चर प्रडक्ट बेस लाइनसँग मिलाएर अहिले डिस्ट्रिब्युट गर्दैछौँ। जस्तै आज पनि उहाँहरूको म्याङ्गो उहाँहरूले हप्तामा 3 दिन मात्र डेलिभरी गर्नुहुन्छ। हामीले पनि त्यही 3 दिन चाहिँ हाम्रो बेकरीमा जति पनि उत्पादन हुन्छन् प्रडक्ट्सहरू जस्तै ब्रेड हैन, क्रोसन, मफिन्स, जुन चाहिँ मान्छेको डेली कन्जम्सनमा गइराख्ने हुन्छ, ती प्रडक्ट्सहरूलाई चाहिँ उहाँहरूले त्यो सामान डेलिभर गर्दाखेरि सँगसँगै चाहिँ हामीले पठाउने गरेका छौँ हैन। त्यही हुँदाखेरि हामीले तरकारी र बेकरी सँगसँगै भनेर उहाँहरूले त्यसरी पनि प्रमोट गर्नुभएको छ। त्यो एउटा पाटो मात्र हो हैन। जस्तै अनलाइन प्रमोट गर्नलाई हामीले धेरै अरू एस्पेक्टहरू पनि हेर्नुपर्ने हुन्छ। अहिलेको मान्छे, अहिलेको क्राउड कतातिर एट्र्याक्ट छ त हैन। अहिलेको धेरै मान्छेको समय भनेको तपाईँको स्मार्टफोनमै टाँसिएर त्यसै समय बितिरहेछ र त्यो एक खालको एउटा टेन्डेन्सी हैन, त्यो एक खालको लाइफस्टाइल वा कल्चरसँगै एसोसिएट हुन थालिसक्यो। भनेपछि अब हाम्रो रिच पनि त्यही हुनु पर्यो हैन। हामी पनि मान्छेको फोनमै पुग्नु पर्यो, कृषि उत्पादन पनि फोनमै पुग्नु पर्यो। तपाईँले आज हेर्नुहोस् जति पनि अनलाइन अर्डर्सहरू हुन्छन् त्यो प्रडक्टको बारेमा कि मान्छेले आफ्नो साथीभाइबाट सुनेर थाहा पाउने हुन् कि मोबाइल फोनमै कुनै हैन एडभर्टिजमेन्ट हुनसक्छ, फोटोज हुनसक्छ, कुनै मिडियम, त्यही मिडियमबाट नै मान्छे अलिकति इन्फर्मड हुने हो। त्यो हुँदाखेरि त्यो एस्पेक्टलाई चाहिँ हामीले बुझेर हामी पनि हाम्रो जति पनि मार्केटिङ इन्टरभेन्सन छ त्यो चाहिँ त्यही टार्गेट गऱ्यौँ भने चाहिँ सफल हुन्छौँ कि भन्ने लाग्छ। ग्रिन ग्रोथसँगको हाम्रो सिकाइबाट चाहिँ हामीले यही पाएका छौँ। हजुर, यहाँहरूले अहिले सुविधा पनि लिएर सेवा पनि दिँदै आउनुभएको छ होइन। कसरी सुरक्षाका सावधानीहरू अप्नाउनु भएको छ, कसरी चाहिँ त्यसलाई सेनिटाइज गरिराख्नु भएको छ? जस्तै यस्तो छ अवस्था, अब अहिले हाम्रो यो प्रेमिसेसमा चल्ने भनेको बेकरीको फ्याक्ट्री, बेकरीको आउटलेट र यो रेस्टुरेन्टको टेकअवे र हामी केही अलिकति ग्रुपहरू हुँदाखेरि चाहिँ तपाईँको सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर र जति पनि प्रिभेन्सन मेजर्सहरू छन् ती फलो गरेर चाहिँ प्रोग्रामहरू पनि गरिरहेका हुन्छौँ। जस्तै हामीले चाहिँ के गर्छौँ भन्दा जति पनि बाहिरबाट आउँछ नि सामानहरू, ती सबै सामानहरू चाहिँ यहाँ छिर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा ठाउँ छुट्याइदिएका छौँ हैन। त्यसलाई त्यो एउटा जोन छ, त्यो जोनमा ल्याएर खानाहरू जे पनि सामानहरू छ त्यो त्यहाँ ल्याएर राखिन्छ। त्यसपछि त्यहाँ चाहिँ लगभग 4 देखि 5 घन्टा त्यो त्यहाँ बसिसकेपछि अनि त्यसपछि त्यहाँ अब डिसइन्फेक्टेन्टले स्प्रे गर्ने, तरकारीहरू हो भने तपाईँको नुन पानीले पखाल्ने हैन, त्यो सबै क्लोरिनेटेड त्यो सबै हामीले गर्छौँ। त्यसपछि चाहिँ बल्ल ती सामानहरू भित्र छिर्छन् र हाम्रो फुड यो जुन प्रोसेस छ त्यो प्रोसेसमा सहभागी हुन्छ। त्यो चाहिँ इनपुटको हकमा भयो।
अब मान्छेको हकमा चाहिँ जति पनि साथीहरू जस्तै हामीसँग यहाँ अहिले पनि 16 जना भाइ बहिनीहरू बस्नुहुन्छ हैन काम गर्दाखेरि र तिनै साथीहरूबाट चाहिँ हामीले हाम्रो अपरेसनहरू चलाइरहेछौँ र अलिकति भित्र मुभमेन्ट गर्ने भने हाम्रो 2-3 जना साथीहरू हुनुहुन्छ अनि उहाँहरूको चाहिँ हामीले रेगुलर अब अलि अगाडिसम्म चाहिँ आरडिटी टेस्ट गराइरहेको थियौँ अब चाहिँ आरडिटी खारेज भयो भन्दाखेरि अब त्यो चाहिँ कसरी गराउने त्यो चाहिँ बुझ्न बाँकी छ होइन भन्दाखेरि उहाँहरूको पनि टाइम एन्ड अगेन टेस्ट गराउने तपाईँको भित्र छिरिसकेपछि त्यो कपडाहरू चाहिँ उहाँहरूले एक ठाउँमा राख्नुहुन्छ त्यसपछि यहाँ भित्र लाउने उहाँहरूको छुट्टै कपडा हुन्छ त्यो लाएर भित्र छिर्नुहुन्छ त्यसपछि अनि आफ्नो काम त्यो मास्क पन्जा लाउने त्यसपछि हेयरनेट लाउने त्यो भने सामान्य भयो त्यसपछि उहाँहरूले त्यसरी नै गर्नुहुन्छ अर्को भनेको मान्छेसँग अर्डर लिँदाखेरि पनि हामीले अहिले चाहिँ पेपर मेन्यु प्रयोग गर्छौँ त्यो भनेको चाहिँ उहाँहरूले हेर्नुहुन्छ त्यसपछि यो पेपर मेन्यु चाहिँ फेरि रियुज हुँदैन त्यो हामी फालिदिन्छौँ हैन अब मान्छेहरूको टेबल सेटिङ पनि हिजो एउटै टेबलमा चाहिँ 8 जना राख्न मिल्थ्यो भने आज त्यही टेबलमा हामी 5 जना 6 जना मात्र वा 4 जना मात्र राखेर पनि गरिरहेछौँ त्यो गर्छौँ त्यसपछि हाम्रो चाहिँ लकिली वा हाम्रो चाहिँ अब त्यो बनाउँदैखेरि पनि डिफ्रेन्ट टेबल्सहरू चाहिँ अलि टाढा छन् त्यो हुँदाखेरि चाहिँ हामीले एक फर्म अफ डिस्टेन्स पनि मेन्टेन गर्छौँ र सँगसँगै त्यो टेबलहरू चाहिँ उठिसकेपछि चाहिँ तत्कालै ती टेबलमा चाहिँ सेनिटाइज हुन्छ नि डिसइन्फेक्टेन्टले हामी सेनिटाइज पनि गर्छौँ यसरी चाहिँ हामीले अहिलेसम्म अपरेसन चलाइरहेका छौँ साथै अब यहाँ कोही साथीहरू अलिकति कमजोरी भएर पनि बिरामी हुनुभयो भने हामी तत्काल उहाँहरूलाई रेस्टमा राखिहाल्छौँ हैन फर्दर काम लाउँदैनौँ र त्यसपछि हेल्थ चेकअपहरू हामी गर्छौँ हामीले चाहिँ अल्कासँगको पार्टनरसिपमा चाहिँ उहाँहरूले यो हेल्थ यहाँ चेक गरिदिने चाहिँ यहाँ आएर चेक गरिदिनुहुन्छ त्यो खालको एरेन्जमेन्ट पनि हामीले गरेका छौँ हस्पिटलसँग पनि जानु नपरोस् भनेर उहाँहरू मार्फत चाहिँ त्यो खालको सेवा सुविधा हामीले पाइरहेका छौँ हजुर अहिले यो कोभिडको समयमा धेरै विभिन्न क्षेत्रको रोजगारी पनि कटौती भइरहेको अवस्था छ तपाईँको होटलमा चाहिँ के छ जस्तै अब पहिला हामीसँग जति साथीहरू थिए ती साथीहरूभन्दा हामीले अहिले 30% को ह्युमन रिसोर्समा चाहिँ हाम्रो अपरेसन चलाइरहेका छौँ अब यो भनेको चाहिँ जस्तै टिक्ने फेज हो कि यो सर्भाइभलको फेज हो हैन सामान्य हिसाबले पनि आज हाम्रो भोल्युममा सेल्स छैन हिजो हामी जुन अपरेसन साइज थियो त्यो अपरेसन साइजभन्दा अहिले 40% तल छौँ भने हैन ह्युमन रिसोर्स पनि हामीले त्यही अनुसार नै लिइरहेका छौँ त्यसमाथि अब यो भने यतिखेर चाहिँ अब जति धेरै कम मान्छेबाट तपाईँले काम गराउन सक्नुभयो सेफ पनि त्यही अनुसार हुने भयो किनभने त्यो पनि पाटोलाई हामीले हेर्नुपर्छ मान्छेको जति धेरै इन्गेजमेन्ट हो त्यो भनेको चाहिँ जस्तै तपाईँ हुनुहुन्छ भने तपाईँका पनि साथीभाइ हुन्छ हैन भेटघाटहरू भइहाल्छ कुराकानी हुन्छ त्यो हुँदाखेरि चाहिँ अलिकति रिस्क फ्याक्टर पनि बेसी हुन्छ त्यही भएर हामीले चाहिँ जो साथीहरू यहीँ बस्न सक्नुहुन्छ अब अत्यावश्यक जो चाहिँ हुँदै नहुने साथीहरूलाई मात्र हामीले बाहिर जान आउने गर्ने छुट दिएका छौँ त्यो चाहिँ 2-3 जना मात्र हुनुहुन्छ होइन भने बाँकी सबै साथीहरू यहीँ बसेर काम गर्नुहुन्छ त्यो हुँदाखेरि चाहिँ हामीले अलिकति आफैलाई सेफ राख्न र हामी आफै पनि हामी सेफ छौँ है भन्ने फिल गर्न चाहिँ सहयोग पुग्छ भन्ने लाग्छ हजुर अहिले व्यवसायहरू यातायात क्षेत्रका व्यवसायहरू लगायत अन्य क्षेत्रका मानिसहरूले चाहिँ विभिन्न किसिमका माग पनि राख्दै आएका छन् गभर्मेन्टसँग हैन होटल क्षेत्रका पनि रहेका छन् तपाईले चाहिँ बेसिकली अबको दिनमा कसरी अगाडि बढ्दाखेरि गभर्मेन्टले चाहिँ के कुरामा चाहिँ ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ अब यसमा चाहिँ अब यो भनेको मैले बुझ्दाखेरि चाहिँ तपाईको माग राख्ने हुन्छ नि अब त्यो यो चाहिँ राज्यले आफै बुझ्नुपर्ने अवस्था हो कि यो भनेको चाहिँ यो भनेको हामीले चाहिँ हामीलाई यस्तो भयो ल गरिदेऊ भनेर मान्छेले राज्य भनेर फिल गर्नुपर्ने एकदम प्रपर टाइम चाहिँ यो हो भन्ने लाग्छ जस्तै ल भोलि हामी टिक्दैनौँ यो अवस्था अर्को 1 वर्ष गयो हामी बजारमा टिक्नै सकेनौँ भने त व्यवसाय त बन्द हुन्छ एउटा व्यवसाय बन्द हुनु भनेको त्यसमा काम गर्ने धेरै मान्छेहरूको रोजगारी सँगसँगै जान्छ हैन त्यो भनेको भोलि जब स्थिति सहज हुन्छ त्यतिखेर तपाईको एउटा ठुलो मास चाहिँ अनएम्प्लॉयड मास चाहिँ बजारमा रहिरहेको हुन्छ हैन जसले चाहिँ एउटा पोलिटिकल मुभमेन्ट पनि ल्याउन सक्ने अवस्था हुन्छ अर्को भनेको के गर्ने भन्ने त्यो प्रपरली म्यानेज गर्न सकिएन भने झन् ठुलो विकराल अवस्था आउँछ त्यो हुँदाखेरि चाहिँ जति व्यवसायहरू छन् किन भन्दाखेरि एउटा व्यवसाय जानु भनेको त्यो पर्टिकुलर बिजनेस बन्नलाई धेरै समय लागेको हुन्छ हैन त्यो उले एउटा मोमेन्टम एउटा साइज गेन गर्नलाई धेरै समय लागेको हुन्छ त्यो चाहिँ तपाईको यो खालको क्राइसिसमा चाहिँ जोगाउने जिम्मेवारी भने राज्यको
तपाईँले यो फेजबाट हामीलाई जोगाइदिनु भयो भने त्यसपछिको अर्को फेजमा फेरि गभर्मेन्टलाई कसरी सपोर्ट गर्ने होइन। हिजो पनि हामीले प्रफिट हुँदाखेरि हामीले एउटा सिग्निफिकेन्ट अमाउन्ट चाहिँ ट्याक्सेसको रूपमा दिइरहेछौँ होइन। हामीले भ्याट भनेर एउटा सिग्निफिकेन्ट अमाउन्ट चाहिँ राज्यको लागि उठाइदिइरहेछौँ कस्टमर्सबाट भनेपछि त्यो खालको हाम्रो रोललाई पनि कन्सिडर गर्नु पर्यो भन्ने लाग्छ। अब तपाईँले माग भन्नुभयो होइन, एज सच त्यस्तो माग भनेर भन्दाखेरि पनि यतिखेर चाहिँ गभर्मेन्टले एकदम क्रिएटिभ हुन्छ नि, किन भन्दाखेरि यतिखेर सबै क्षेत्र चाहिँ पानीको अवस्थामा छ, कुनै पनि क्षेत्र चाहिँ होइन ल है म चाहिँ जोगिएँ भन्ने अवस्थामा छैन। त्यो हुँदाखेरि यो पानीलाई चाहिँ कसरी एड्रेस गर्ने त हुन्छ नि, यी सबैलाई कसरी टिकाउने मात्र भनेर नै हेर्नुपर्छ भन्ने लाग्छ होइन। अब त्यो हुँदाखेरि सबै ठाउँका आफ्नो मोडालिटी हुन्छ, सबै देशमा चाहिँ फरक फरक त्यहाँको अवस्थाका आधारमा गर्ने हुन्छ। जस्तै हाम्रोमा त हाम्रै खर्च चलाउन नै हामीसँग त्यो खालको स्रोत छैन भनेदेखि अब हामीलाई अनुदान देला भन्ने आश गर्ने त पक्कै भएन। तर जुन हामीले ट्याक्सेस तिर्नुपर्ने हुन्छ, जुन भ्याटको छ होइन, जति पनि गभर्मेन्टलाई हामीले जुन मोडालिटीबाट बुझाउँछौँ त्यसलाई चाहिँ अलिकति पोस्टपोन गर्दै भयो होइन। त्यसलाई चाहिँ अर्को 3 महिना 6 महिना यो अवस्था कति जान्छ त्यो अवस्थासम्म नलिँदा भयो नि त होइन। यतिखेर त हामी पनि टिक्ने भनेर नै बसेका छौँ होइन। अलिकति अवस्था सहज हुँदै जाओस् अनि हामी पनि टिकिराखौँला त्यतिखेरसम्म भने, अनि त्यसपछि त फेरि नर्मलतिर फर्कने अवस्था त छँदैछ। त्यसरी भन्ने हो भने केही पनि भएको छ भन्ने लाग्दैन मलाई राज्यको तर्फबाट व्यवसायीहरूलाई। झन् अहिलेको अवस्थामा राज्यले चाहिँ म चाहिँ एउटा गार्जियन हो है भनेर देखाउने अवस्था हो। त्यो अवस्थामा पनि लगभग राज्य त अब फेलै भयो भन्छौँ हामी होइन, यो एड्रेस गर्नलाई वा व्यवसायीहरूलाई जोगाउनलाई भन्छौँ। किन भन्दाखेरि उसका कतिपय डिसिजन्सहरू हेर्नुहुन्छ भने मलाई पैसा चाहिएको छ होइन, तिमीहरू के गर्छौ भन्ने मलाई सरकार छैन भन्ने खालको त्यो ढङ्गको अप्रोचहरू छन्। त्यसले चाहिँ हामीलाई पनि टिकाउँदैन होइन र त्यसले चाहिँ लङ रनमा गभर्मेन्टलाई पनि फाइदा हुन्छ भन्ने चाहिँ लाग्दैन। हजुर, अबको दिनमा नयाँ होटल तथा रेस्टुरेन्ट खोल्नको लागि यहाँलाई यो वातावरण कतिको उपयुक्त लाग्छ र कतिको चुनौती पनि लाग्छ? यो कोभिड पछाडि सञ्चालन गर्न पनि कतिको उपयुक्त छ? होइन, अबको अवस्था भनेको जस्तै हामीलाई थाहा छैन हुन्छ के भनेर, मान्छेको मोबिलिटी के हुन्छ, मान्छेहरू कहाँ बस्छन् होइन। यसले चाहिँ जस्तै लामो समय भयो नि त लकडाउन भएको होइन, मान्छेहरू लामो समय आफ्नो घरमा बसे। त्यो हुँदाखेरि के खालको चेतना आएको छ त्यसले चाहिँ भोलिको बजारलाई डिटर्माइन गर्छ। मान्छेहरू अहिले जसरी बसेका छन् स्प्रेड भएरै बसौँ भन्ने छ भने बिजनेसहरूलाई पनि डिस्लोकेट गर्नुपर्ने हुन्छ होइन। मान्छेको पपुलेसन कतातिर ग्यादर हुन्छ भन्ने हिसाबले नै हो। अब सामान्य हिसाबमा रेस्टुरेन्ट्स हस्पिटालिटी सेक्टरलाई भन्नुहुन्छ भने मैले अघि पनि तपाईँलाई भने हामीले डोमेस्टिक टुरिज्मलाई एट्र्याक्ट गर्ने, डोमेस्टिक टुरिज्मलाई फोकस गर्ने हो भने खुलेको लगभग नेपालीहरू हौ अलि बाहिर घुमिहाल्छौँ होइन। त्यो हुँदाखेरि तपाईँको 5-6 महिनामै अवस्था सहज हुनसक्छ। तर हिजो जसरी बिजनेस चलेका थिए त्यो त्यसरी चल्दैन त। जस्तै हिजो भर्खर मेरो एकजना साथीले फेसबुकमा हाल्दै हुनुहुन्थ्यो, कोलकाताको एकदम राम्रो होटल जहाँ चाहिँ तपाईँको 10-15 हजार आइसी पर्छ त्यहाँ चाहिँ हिजो उहाँ 2500 आइसीमा बस्नुभयो भनेपछि प्राइसिङ हेर्नुहोस्। यतिखेर भनेको टिक्नेमा हेरिरहेछन् क्या सबैजनाले, मेरो स्ट्यान्डर्ड के होइन, मेरो यति चाहिँ मेरो बेन्चमार्क हो रेभेन्यूको, मेरो चाहिँ योभन्दा तल चाहिँ म बेच्दिनँ भन्ने अवस्था पनि छ। त्यो हुँदाखेरि चाहिँ भोलि कता मार्केट डिरेक्ट गर्छ। अहिले होटल व्यवसायमा लगानी गर्ने वा यो व्यवसायमा छिर्छु भन्ने चाहिँ तपाईँले कुनै एउटा एकदम युनिक कुनै एउटा सेगमेन्ट देख्नु भएको छ जहाँ चाहिँ तपाईँले इन्टरभ्युन गर्दाखेरि यहाँ चाहिँ हुन्छ भन्ने लाग्छ भने गर्न सक्नुहुन्छ। होइन भने जेनेरिक एज सच बिजनेस टुरिज्ममा इन्भेस्ट गर्छु भन्दाखेरि यो इन्भेस्ट गर्ने प्रपर समय होइन कि भन्छु म। हजुर, अहिले यो समयमा आएर यहाँले पनि अगाडि बढिसक्नु भएको छ, धेरै आत्तिएका पनि छन् व्यवसायीहरू होइन। हामीले टुरिस्ट भन्दा इन्टरनेसनल लेभलमै जान्छौँ, हामी नेसनलमा पनि हामी आफैलाई पनि हामी टुरिस्ट बन्दैनौँ होइन। यसो हुँदाखेरि गभर्मेन्टको तर्फबाट तथा व्यवसायको तर्फबाट टुरिस्ट भन्ने लोकलमा पनि छ है, नेसनलमा पनि छ है बुझ्नको लागि यहाँले चाहिँ यसलाई कसरी लिनुहुन्छ र व्यवसायहरूको पाटोबाट हेर्दाखेरि पनि मोटिभेट? त्यो सामान्य बाहिरबाट हेर्दाखेरि चाहिँ खैरी आएर धेरै पैसा उनीहरूले तिर्छन् होइन। अनि के अरे जहाँ चाहिँ विदेशी बेसी हुन्छ त्यहाँ चाहिँ आम्दानी राम्रो हुन्छ, तिनले चाहिँ धेरै खर्च गरेर होलान् भन्ने लाग्ने त्यो हाम्रो सोच मात्र हो। तर वास्तविकतामा त्यो हुँदैन होइन। केही होलान् त्यस्ता व्यवसाय पनि होलान् जहाँ चाहिँ उनीहरूले मात्र, जस्तै तपाईँले अहिले पनि हेर्नु भने हिमाल चढ्ने होइन, ट्रेकिङ गर्ने त्यो आस्पेक्टमा त्यो सेगमेन्टलाई कभर गर्ला। तर इन जेनरल होटल रेस्टुरेन्ट तिनलाई हेर्नुहुन्छ भने चाहिँ त्यो सेगमेन्टले खर्च गर्ने भन्दा बरु नेपालीले बेसी खर्च गर्छन् होइन। नेपालीलाई टार्गेट गर्नुभयो त्यसले पनि एउटा ग्रुप
ठुलो ग्रुप ल्याउँछ, एउटा मास ल्याउँछ जसमालाई चाहिँ तपाईँले तपाईँको सर्भिसहरू बेच्नुहुन्छ र त्यहाँबाट रेभेन्यू जेनेरेट हुन्छ। त्यो ग्रुपै होइन भने मैले होइन, तर त्योभन्दा चाहिँ थोरै मान्छे आएर पनि धेरै भोल्युममा सेल्स गराउने त्यो चाहिँ नेपाली ग्रुप वा नेपाली क्लाइन्टले चाहिँ त्यो चाहिँ बेसी गर्छन्। त्यो हुँदाखेरि डोमेस्टिक र यो चाहिँ मलाई जहाँसम्म लाग्छ जति पनि पर्यटन क्षेत्रमा लाग्ने होटल व्यवसाय साथीहरू हुनुहुन्छ उहाँहरूले यो बुझिसक्नु भएको छ र हामीले त्यो रियलाइज गरिसकेका छौँ भन्ने लाग्छ। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा यो अवस्था भनेको चाहिँ व्यवसाय कसरी टिकाउने होइन भन्ने नै हो र मलाई चाहिँ फेरि पनि के भन्ने हो भन्दाखेरि राज्यले चाहिँ फेरि पनि एज अ गार्जियन एउटा भूमिका खेलिदिनुपर्छ र हामी सबैलाई चाहिँ यो जुन सन्तासको अवस्था छ यो सन्तासमा चाहिँ टिकाइदिनुपर्छ भन्ने हो। यतिखेर हामीलाई हुन्छ नि हाम्रो घरबाट तिर्देऊ, हाम्रो यो गरिदेऊ, त्यसरी हामीले केही भनेको छ। हामीले मात्र के भनेको छौँ भन्दाखेरि टिक्ने वातावरण चाहिँ बनाइदेऊ होइन। अलिकति चल्ने खालको केही गरी व्यवसाय सञ्चालन गर्न सकिन्छ भने कसरी गर्न सकिन्छ त्यो सञ्चालनको एउटा मोडालिटी बनाइदेऊ। त्यो मोडालिटीमा टेकेर हामी काम गर्छौँ होइन, हामी रेभेन्यू जेनेरेट गर्छौँ, तर हिजोको जस्तो त पक्कै हुनेवाले छैन होइन। हामीले जुन हिजो कर्जा लिएका छौँ त्यो कर्जाको किस्ता हामी बुझाउन सक्ने अवस्था अहिले तत्कालमा होला। ती पाटोहरूमा तिमीले हेर्दैौ होइन। करका कतिपय पाटोहरू हुन सक्छन्, भ्याट तिर्ने जुन छ त्यसलाई अलिकति पछाडि सार्न सकिएला। तपाईँले लामो समयदेखि भ्याट तिर्नु भएको छ भने जस्तै हामी भन्छौँ नि भ्याटमा म रजिस्टर गरौँ कि नगरौँ भन्ने मान्छेलाई अहिले जुन त्यो व्यवसायलाई जुन कन्फ्युजन छ त्यो पनि तपाईँले यतिखेर चाहिँ प्रपर टाइमली क्रिएटिभली एड्रेस गरिदिनु भएको भए भोलि भ्याट रजिस्टर हुनुपर्छ है भन्ने त्यो आकर्षण पनि बढ्थ्यो। हो यसरी क्रिएटिभली हेरिदिनु भयो र हुन्छ नि यतिखेर चाहिँ व्यवसायलाई जोगाउनुपर्छ भन्ने मनस्थिति राज्यले राख्यो भने हामी टिक्ने अवस्था छ, होइन भने चाहिँ हामी टिक्ने अवस्था छैन। यातायात व्यवसायले चाबी बुझा जस्तै हामीले पनि चाबी बुझाउनुपर्छ।